थुप्रै वक्ताहरूले महत्त्वपूर्ण विषय उठाउनु भएको छ। म प्रमुख अतिथिको हैसियतले सबै वक्ताहरूले राख्नु भएको विषयप्रति मेरो समर्थन जाहेर गर्न चाहन्छु, मेरो एकबद्धता जाहेर गर्न चाहन्छु। सबै महत्त्वपूर्ण भनाइहरू यहाँहरूले राख्नु भएको छ र यहाँहरूले सुन्नु भएको छ। म यो भवन मार्फत जुन एउटा सामुदायिक भवन आज हामीले स्थापना गर्न सफल भएका छौँ, यसले यो वरपरका यसको चाहिँ क्षेत्रका बासिन्दाहरूलाई यसले महत्त्वपूर्ण सहयोग गर्नेछ। हाम्रो भेला समारोहहरू हामी यहाँ गर्नेछौँ। हामी थुप्रै गाउँ विकासका कार्यक्रमहरू, बस्ती विकासका कार्यक्रमहरू, समाज विकासका कार्यक्रमहरू अनि हाम्रो संस्कृति, हाम्रो धर्मलाई सम्वर्धन गर्ने थुप्रै विविध कार्यक्रमहरू यो सभा हल मार्फत, यो छोजुदी मार्फत हामी गर्न सक्छौँ। यो चाहिँ शुभकामना, यो शुभेच्छा म यहाँहरूलाई जोड्न चाहन्छु। एउटा कामको हामीले सम्पन्न गऱ्यौँ। आज हामी यति धेरै उपस्थिति छ, म सबै उपस्थित महानुभावहरूलाई आग्रह गर्न चाहन्छु। अब हाम्रो समय अत्यन्तै बलवान भइसक्यो, समय धेरै गतिवान भइसकेको छ। हामी कहिले कहिले हाम्रो समाजलाई हेर्छौँ, बुझ्छौँ अनि हामी के विषयले हामी सक्षम छौँ, के कुराले हामी राम्रो छौँ अनि के कुराले हामी पछाडि छौँ। अब हरेक समाजहरूले विशेष गरी गुरुङ समाजमा अलिअलि बहसहरू गर्नुपर्छ, छलफलको विषय बनाउनुपर्छ भन्छु म चाहिँ। केही केही कुराहरूमा हाम्रो राम्रो छ, जस्तै हाम्रो भाषा संस्कृति, हाम्रो संस्कारहरू धेरै राम्रो छ, हाम्रो एकता राम्रो छ, हाम्रो एकतामा बल छ, हामी धेरै एकताबद्ध छौँ। धेरै कुराहरू राम्रो हुँदा पनि केही विषयहरूमा हामी पछाडि परेका छौँ। विशेष गरी वैदेशिक रोजगारमा जाने कुरा, वैदेशिक सेनाहरूमा भर्ती हुने कुराहरूमा अझै पनि गुरुङहरू धेरै अगाडि छ। हामी जीवनभर विदेशमा रहन्छौँ र बाँकी रहेको समयमा आफ्नो देशमा आएर धेरै सामाजिक काममा जुटिएको हामी पाइरहेका छौँ। र अब धेरै निजामती सेवाहरूमा नेपालमै बसेर नेपालको सेना प्रहरीहरूमा उचल्लो उपल्लो ओहदामा पुग्ने कुरा अनि नेपालमा रहेर निजामती कर्मचारीमा प्रवेश गरेर त्यहाँ उपल्लो ओहदामा पुग्ने कुरा अनि राजनीतिक क्षेत्रमा नेपालमै आफ्नै देशमा सामाजिक क्षेत्रमा अगाडि बढ्ने कुराहरूमा अहिले पनि हाम्रो जातिका चाहिँ दाजुभाइहरूलाई गाह्रो भइरहेको, हामी त्यहाँ चाहिँ मुकाबिला गर्न नसकिरहेको अनुभूति अहिले पनि छ। आजसम्म हामीले देशमा एउटा प्रधानमन्त्री जनजातिको प्रधानमन्त्री पाएका छैनौँ। भलै हामीले मुख्यमन्त्री पायौँ, अघिल्लो कार्यकालमा मुख्यमन्त्री पायौँ हामीले गुरुङको एउटा छोरा, त्यसैले अब सामाजिक क्षेत्रहरूमा अगाडि बढाउने कुराहरूमा अनि नेपालमै बसेर निजामती सेवाहरूमा, नेपालमै रहेर प्रहरी सेनाहरूमा उपल ओहदामा जाने कुरामा अब हामीले जोडबल गर्नुपर्छ। यसका निम्ति सबैभन्दा महत्त्वपूर्ण कुरा अब हामीले शिक्षामा ध्यान दिनुपर्छ। जबसम्म हामीले शिक्षालाई आत्मसात गर्न सक्दैनौँ, शिक्षामा हामी आफूलाई अगाडि बढाउन सक्दैनौँ, हामीले यो क्षेत्रमा जान सक्दैनौँ। त्यस कारण योतर्फ पनि अब हाम्रो समाजहरूमा यति धेरै समाजहरू छ, हाम्रो हामी बेसरमा गयौँ भने तमुहरूको यति धेरै समाज छ। त्यस कारण मेरो आग्रह छ अब हामी हाम्रो समाजहरूको बैठक छलफलहरू भेला भइरहँदा अलिकति हाम्रो ध्यान त्यतातर्फ हामीले आकर्षण गर्नै पर्छ। कसरी अब हाम्रो बाबु नानीहरूलाई अबको नयाँ समयमा चाहिँ चल्न सक्ने, शिक्षामा आफूलाई एउटा योग्य बनाउन सक्ने, अबका हाम्रो सन्ततिहरूलाई कसरी बनाउन सक्छौँ, योतर्फ अलिअलि हामीले चाहिँ ध्यान केन्द्रित गरेर अगाडि बढाउँ। यति कुरा म यहाँहरूको बिचमा आग्रह गर्न चाहन्छु। आज यो खुसियालीमा छौँ, हामी एउटा पर्वमा रमाइरहेका छौँ। यहाँको बिचमा बसेर धेरै लामो कुराहरू गर्दा यो त्यति सान्दर्भिक हुँदैन। म पनि खुसी छु किनभने हामी अघिल्लो टर्ममा आइसकेपछि निरन्तर पालिकाले वडाको सिफारिसमा वडाको तर्फबाट विनियोजन गरेका थोत्तरै बजेटहरूबाट आज यति धेरै जग्गाहरू हामीले उपलब्ध गरायौँ, सहयोग पायौँ, थुप्रै चन्दादाताहरूको सहयोग छ अनि तपाईँहरूको धेरै मेहनत छ, सम्मान छ, यो सबैको प्रयासले हामी सबैको एकताले मात्र यो काम सम्पन्न गर्न सक्यौँ। त्यस कारण हामी सबैजना बधाईको पात्र छ, हामी सबै खुसी छौँ। यो खुसियालीमा हामी रमिरहेको कारणले म लामो कुरा यहाँहरूको बिचमा राख्न गइरहेको छैन। हामी धेरै त्यस्ता